हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओम यौतौ शङ्खकपालभूषितकरौ मालास्त्रीमालाधरौ देवो द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री शिव महापुराण श्रवण गर्दै गर्दै आज तपाई हामी आजको नयाँ भाग 12 मा उपस्थित भइसकेका छौं। ओ प्यारा प्यारा भगवानका भक्तवृन्द, हामीले श्रवण गर्दै छौं विशेष श्री शिव महापुराण भित्रका अति उत्तम हामीलाई काम लाग्ने कुराहरू हो। हामीले यहाँनेरि प्रातःकालमा के गर्ने, मध्याह्नमा बेलुकाको समयमा गायत्री मन्त्र कसरी जप गर्ने, यी सबै कुराहरू प्राय श्रवण गर्दैछौं। अब यहाँनेरि अगाडि गएर सुतजीले बताउँदै हुनुहुन्छ, मूलाधारं समारभ्य द्वादशां स्थितांस्तथा विद्येश ब्रह्म विष्णुविश जीवात्मा परमेश्वरान्। यहाँ भन्दै हुनुहुन्छ शरीरको भित्र नि 6वटा चक्र रहेका हुन्छन्। कतिवटा? 6वटा। के हुन्? पहिलो मूलाधार, त्यहाँबाट स्वाधिष्ठान, मणिपुर, अनाहत, आज्ञा र सहस्रार नाम गरेका यी 6वटा चक्र हुन्छन्। यिनीहरूमध्ये मूलाधारदेखि सहस्रार, जुन सहस्रार भनेर भन्ने गरिन्छ, यो सम्मका 6वटै स्थानका सिलसिलाबद्ध रूपमा विद्येश्वर, ब्रह्मा, विष्णु, ईश्वर, जीवात्मा र परमेश्वर रहेका हुन्छन्। यी सबैलाई ब्रह्म सम्झिँदै यिनीहरूको एकता भएको निश्चित गरेर त्यो ब्रह्म मै हुँ भन्ने भावना राख्दै प्रत्येक श्वाससँगै सोहमको जप गर्नुपर्दछ। सोहम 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 यसो गर्नुपर्दछ। ब्रह्मरन्ध्र समेतमा तथा त्यो शरीर बाहिर पनि तिनै विद्येश्वर सहित रहेको भाव राख्नुपर्छ। जुन शरीर प्रकृतिको विकार रूपी बुद्धिदेखि पञ्चमहाभूत सम्मका तत्त्वहरूको समायोजनबाट बनेको छ नि, यस्ता हजारौं शरीरलाई एकाएक स्वाभाविक रूपमा श्वास फेर्दा जीवले जप्ने हंस मन्त्र वा अजपा नामको गायत्रीको जप गर्दै सिलसिलाबद्ध रूपमा एकलाई अतिक्रमण गर्दै जीवलाई बिस्तारै बिस्तारै परमात्मा सँग एकाकार गराउन सक्नु पर्दछ र यसो गर्नु पर्दछ। यो जपको तत्त्व बताइएको 100 वा 28 मन्त्रको जप जो छ, त्यो जपद्वारा त्यति नै शरीरको, यहाँनिर के बताइएको छ भने त्यति नै शरीरको चाहिँ के हुन्छ, अतिक्रमण हुन्छ। यसै गरी जुन मन्त्रहरूको जप छ, यसैको आधारमा वास्तविक जप गर्नु पर्दछ। 1000 पटक गरिएको जपले ब्रह्मलोक उपलब्ध गराउँदछ। कतिवटा? हामीले 1000 पटक, त्यसले ब्रह्मलोक प्राप्त गरायो हामीलाई। अनि 100 पटक गरिएको जपले हामीलाई इन्द्रपद प्राप्ति गराउँदछ। जस्तै अब हामी स्वर्ग जाने हो कि होइन, जस्तै ब्रह्मलोकमा जाने हो कि अथवा शिवलोक विष्णुलोक कहाँ जाने होइन, मोक्ष प्राप्ति गर्ने हो कि, त्यही अनुसार हामीले कर्म गर्नु पर्दो रहेछ भन्ने कुरा हामीले यहाँनिर बुझ्दैछौँ। जति थोरै भो त्यति नै हामीलाई, जति धेरै भो त्यति नै राम्रो फल, जति थोरै भो त्यति नै राम्रो फल हामीलाई मिल्ने हो। ल, अनि ब्राह्मण बाहेकको पुरुषले आत्मरक्षाका लागि जुन थोरै मात्रामा जप गर्छ, त्यसले ब्राह्मणको कुलमा जन्म लिन पाउँदछ। ल,
मन्त्र हामीले जपिराखेका छौँ भने हामीले कुनै न कुनै अब ब्रह्म कर्म गर्ने कुलमा हामीले जन्म लिन पाउँछौँ। यो कुरा हो। आत्मरक्षाका लागि जुन थोरै मात्रामा जप गर्छ त्यसले कहाँ जन्म लिन पायो? उत्तम कुलमा, राम्रो कुलमा। 2 हात उठाएर सूर्यको उपासना गरेपछि यसभन्दा पहिले बताइएको विधि अनुसार जपको अनुष्ठान गर्नुपर्छ। यथार्थमा 12 लाख गायत्री जप गर्ने पुरुषलाई पूर्ण ब्राह्मण भनिन्छ। जुन ब्राह्मणले 1 लाख गायत्री जप गरेको छैन त्यसलाई वैदिक कार्यमा लगाउनु हुँदैन। हर हर महादेवलाई हेर्नुहोस् त। अब गायत्री नै नजप्ने ब्राह्मणले न कथा भन्नुभयो होइन, अहिले त अब गायत्री जप गर्न पाएको हुँदैन होइन, कतिखेर गायत्री जप गर्ने त्यो मान्छेले वास्तै गरे हुँदैन। तर जप गर्नु पर्यो के गायत्री मन्त्र। अघि बिहानै चाहिँ जपै नगरिकन होइन नखाने कुराहरू खाइदिन्छन् मान्छेले। अनि कसरी कहाँबाट के हुन्छ? ब्राह्मण कर्म गराउन गएको छ, बिहान गायत्री नै जप्याछ, कसरी त्यो कर्म सिद्ध हुन्छ? यो सबै कुरा यहाँ बुझ्नु पर्दछ। 70 वर्षको उमेरसम्म नियमपूर्वक काम गर्नु पर्दछ। बाँचियो भने 70 वर्षसम्म, नत्र जहिलेसम्म बाँचिन्छ हामीले गरिराख्नु पर्यो। यसपछि गृहस्थाश्रम परित्याग गरेर सन्यास लिनुपर्दछ। 70 वर्षपछि सन्यासीले प्रत्येक दिन बिहान 12,000 ओमकारको जप गर्नुपर्दछ। 12,000 कम्ती हो। यदि कुनै एक दिन यो नियमको पालना भएन भने अर्को दिन उसले त्यति नै धेरै मन्त्रको जप गर्नुपर्छ र नियमित रूपमा यसरी जप गर्ने प्रयास गर्नुपर्छ। अब यो सबै हामीले गर्न नसके पनि यी कुराहरूलाई हामीले सुन्नु त पर्यो नि होइन, सुन्नुपर्छ, गर्ने प्रयत्न गर्नुपर्दछ होइन। अधिकाधिक हामीले भ्याएसम्म गर्ने हो नि त होइन। आखिर के हामीलाई भारी बात छैन? यी बस्दै पनि ओम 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 पनि भन्न सक्छौँ होइन र? हो, हामीले सुन्नु पनि धेरै राम्रो कुरा हो क्या। ओहो यसो गर्नुपर्ने रहेछ जान्नु पनि धेरै ठुलो कुरा हो। ती जान्ने व्यक्तिहरूले पनि अर्कोचोटि उत्तम कुलमा जन्म त लिन्छन् नि होइन। मोक्ष नै प्राप्त नगरे तापनि फेरि जन्म लिनु पर्यो भने पनि उत्तम कुलमा उनीहरूको जन्म हुन्छ होइन। अर्कोचोटि अर्को जन्ममा हामी गरिब असहाय दीन दुखी पुरै एकदम कामै नलाग्ने त बन्नु पर्दैन नि, अलिकति कर्मठ हामी बनिन्छ। यो कुराहरू रहेको छ। हो, हामी सहयोगी बन्न सक्दछौँ अर्को जन्ममा फेरि जन्म लिइहालियो भने पनि होइन। अलिकति थोरै मेहनत गर्दाखेरि पनि धेरै हामीलाई चाहिँ धन सम्पत्ति आदि प्राप्त हुन्छ। तर हामीले त्यो पुण्य चाहिँ कमाउनु पर्यो अहिलेलाई। हेर्नुहोस् है, यदि सिलसिलाबद्ध रूपमा 1 महिनासम्म जप हुन सकेन भने 1,50,000 जप गरेर त्यसको प्रायश्चित्त गर्नुपर्दछ। योभन्दा धेरै समयसम्म नियमको पालना हुन सकेन भने फेरि नयाँ किसिमले गुरुसँग नियम ग्रहण गर्नुपर्दछ। गुरुसँग फेरि दीक्षा लिनु पर्यो होइन, फेरि लिनु पर्यो मन्त्र के। यसो गर्दा दोष हट्छ, अन्यथा त्यो रौरप नरकमा जान्छ। सबले भनौँ हर हर महादेवलाई हेरौँ। अब के गर्ने हो? हामीले जप चाहिँ गर्नु पर्यो के, गुरुबाट मन्त्र लिएर जप गर्नु पर्यो। अगाडि पनि एकचोटि मैले कहिले भनेको थिएँ भन्न चाहिँ हजुरहरूलाई। फेरि अब जुनसुकै गुरुबाट पनि लिनु भएन होइन। अब गुरु पनि धेरै प्रकारका हुन्छन् नि, यहाँ भन्ने मात्रै र गर्नेमा धेरै अलग हुन्छ। हेर्नुहोस् प्यारो भक्त भागवत, भन्नु पर्यो, व्यवहारमा पनि निभाउन सक्नु पर्यो कि। त्यसलाई ब्राह्मण भनिन्छ नि त। हिजै मैले यहाँ हजुरहरूलाई भनिसकेको छु। जस्तै भन्ने मात्रै त जसले पनि भनिहाल्छ नि, हजुरहरूले पनि सुन्नुभएको छ, हजुरहरूले पनि भनिदिनुहुन्छ नि होइन। तर त्यसलाई व्यवहारमा कतिसम्म उसले निभाउन सक्दछ, हो यो हुन्छ के। अरूबाट पैसैमा तलिने होइन, यताउता, अनि त्यहाँबाट त्यसमा अब यो भयो भने यो पनि भएन कि। अब यहाँ फेरि आउँछ अहिले, यहाँ हजुरहरूले सुन्दै जानु होला, धेरै कुराहरू छन् अझै बुझ्नुपर्ने। जुन सकाम भाव सम्पन्न गृहस्थ ब्राह्मण छ त्यसैले धर्म र अर्थ प्राप्तिका लागि प्रयास गर्नुपर्दछ तथा मोक्ष प्राप्त गर्ने अभिलाषा लिएको ब्राह्मणले सधैँ ज्ञानको अभ्यासमा लागिरहनु पर्दछ। सबैको आउँछ यहाँनिर हेर्नुहोस्। अब मैले हिजो भनिहालेको छु, ब्राह्मण तपाईँ पनि हो, म पनि हो, सबै हो। तर के अब दान लिने ब्राह्मण हो कि नामले मात्र ब्राह्मण हो? होइन, ब्राह्मण त हामी सबै हौँ यहाँनिर। कोही पनि यहाँनिर न क्षत्रिय छ, न वैश्य छ, न अरू कुनै छ, सबै ब्राह्मण हो। तर ब्राह्मण चाहिँ कुन क्याटेगोरीको हो भन्ने मात्रै भयो क्या यहाँनिर। हेर्नुहोस्, उसले गरेको नियम, उसले पालना गरेको नियम अनुसार, उसले प्राप्त गरेको ज्ञान अनुसार होइन, उसले गर्ने आचरण अनुसार त्यो ब्रह्मलाई प्राप्त गर्न सक्ने ब्राह्मण हो कि अथवा चाण्डाल रूपी ब्राह्मण हो त? त्यो बुझ्नु पर्यो। ल हेर्नुहोस्, अब धर्मबाट अर्थ प्राप्त हुन्छ भने अर्थबाट भोग सजिलै उपलब्ध हुन्छ, यो कुरा सबैलाई थाहा छ। त्यसपछि त्यो भोगमा वैराग्यता उत्पन्न हुने सम्भावना हुन्छ। जुन भोग न्यायसङ्गत किसिमले आर्जित
आर्जन गरिएको हुन्छ नि, धनबाट प्राप्त भएको छ, त्यसबाट एक दिन अवश्य वैराग्य उत्पन्न हुन्छ। जुन भोग न्याय गरेर कमाएको धनबाट प्राप्त भएको छ त्यसबाट भोगहरूमा आसक्ति उत्पन्न हुन्छ। अन्यायबाट नि, न्याय होइन अन्यायबाट, अन्यायबाट कमाएको धनबाट के हुन्छ, त्यहाँ भोगहरूमा आसक्ति हुन्छ। मनुष्यले धर्मबाट जुन छ यो धन प्राप्त गर्दछ भने तपस्याबाट अलौकिक रूप प्राप्त गर्दछ। कामनाहरू परित्याग गर्ने मनुष्यको अन्तःकरण शुद्ध हुन्छ, तर कामना परित्याग गर्न सक्नु पर्यो। त्यो शुद्धिका प्रभावले ज्ञान उदय हुन्छ। यसमा कुनै पनि दुविधा छैन। यसरी यहाँ कुरा बताइएको छ। ल हेर्नुहोस् त, हामीले यहाँ अब अझै बुझ्दैछौँ सुन्दैछौँ कि यहाँ भनिएको छ निष्कामः शुद्धिमाप्नोति शुद्ध्या ज्ञानं न संशयः कृतादौ हि तपः श्लाघ्यं द्रव्य धर्मः कलौ युगे। अब कलियुगमा हामीले कसरी मात्रै पनि शुद्ध हुन सक्छौँ त, होइन? यी सबै कुराहरू हामीले गर्न सकिएन भने के गर्दा मात्रै पनि हामी शुद्ध हुन्छौँ त? ती कुराहरू पनि छन्। यहाँ बुझ्दा सजिलो छ, नबुझ्दा गाह्रो छ। सत्ययुग लगायतमा तपस्यालाई सर्वोपरि मानिएको थियो। तपस्या नगरिकन व्यक्ति न मुक्ति प्राप्त गर्थ्यो उसले, न केही हुन्थ्यो। तैपनि कलियुगमा दानलाई असल बताइएको छ। फेरि कलियुगमा व्यक्तिहरूले दान दिए भने नि, होइन, जस्तै सत्पात्रमा दान दिए भने उनीहरूको उद्धार हुन्छ। सत्ययुगमा ध्यान, त्रेतायुगमा तपस्या र द्वापर युगमा यज्ञका माध्यमद्वारा सिद्धि प्राप्त हुन्थ्यो भने कलियुगमा मूर्ति पूजा गर्दा ज्ञान प्राप्त हुन्छ। ल सबले भनौँ हर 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 महादेव। कस्तो राम्रो कुरा आयो त यहाँ। यहाँ भन्दै हुनुहुन्छ सुतजीले, कृते ध्यानाज ज्ञान सिद्धि त्रेतायाम तपसा तथा द्वापरे यजनाज ज्ञानम प्रतिमा पूजया कलौ। के प्रतिमा पूजया कलौ? कलियुगमा प्रतिमा पूजनको धेरै ठुलो महत्त्व रहेको छ। मूर्ति पूजाको धेरै ठुलो महत्त्व रहेको छ। यो शास्त्रले बताएको कुरा हो, किन मूर्ति पूजा गर्ने, होइन? अब यहाँ बताइयो नि त। अब कलियुगमा कसले तपस्या गर्न जान्थ्यो? कहाँ सक्थ्यो उसले तपस्या गर्न? हो, अनि ध्यान गर्न पनि कलियुगमा धेरै गाह्रो छ। ध्यानमा बसेको छ, यहाँ मजाले चुप्प लागेर ध्यानमा बसो, सम्झिन्छ अरूतिरै, मन जान्छ अरूतिरै, अनि ध्यानबाट पनि उसले मुक्ति प्राप्त गर्न सक्दैन, तपस्याबाट पनि गर्न सकेन त। अनि द्वापर युगमा यज्ञ, अब द्वापर युगमा ठुल्ठुला यज्ञहरू हुन्थे, होइन? अश्वमेध आदि यज्ञ ठुल्ठुला सिद्धि प्राप्तिका लागि। तर अहिले अब कहाँबाट आउने? अहिले त न द्रव्य शुद्धि छ, न काल शुद्धि छ, न समय शुद्धि छ, सबै बिग्रिसक्यो, होइन? अब गराउनेवाला व्यक्ति नै शुद्ध छैन, गर्नेवाला व्यक्ति शुद्ध छैन। गराउनेवाला व्यक्ति, अब ब्राह्मणले कस्तो ब्राह्मण हो, है? अब के खाएर आउँछ, के गरेर आउँछ, त्यो केही थाहा छैन। गर्नेवाला व्यक्ति कहिलेदेखि अशुद्ध छ त्यो पनि थाहा छैन। अनि न त्यो कलियुगमा सिद्धि प्राप्तिका लागि ठुल्ठुलो यज्ञ हुन सक्थ्यो, गाह्रो छ। अब प्रतिमा मूर्ति बिहान बेलुका हामीले पूजा गर्नु पर्यो कि ज्ञान प्राप्ति हुन्छ, सिद्धि प्राप्ति हुन्छ, हामीलाई राम्रो हुन्छ। यहाँ त्यही बताइयो। अधर्म रूपी हिंसा दुःखदायक हुन्छ, यसरी बताइएको छ। के जो अधर्म रूपी हिंसा छ नि त्यो धेरै दुःखदायक हुन्छ। हामीले अधर्मका लागि थाहा छ अधर्म हो यो भनेर, यसबाट हामीलाई धर्म प्राप्ति भएको छैन भन्ने कुरा पनि थाहा छ, तर व्यक्तिले के गरिराखेको छ? अधर्म गरिराखेको छ। फेरि हेर्नुहोस् कस्तो कुरा छ। अब यहाँनिर हामीले बुझ्दैछौँ हामीले कुनै पनि काम गर्दा न्यायसङ्गत गर्नुपर्दछ। यसकारण अधर्मबाट मनुष्यले दुःख पाउँछ। दुःख केले पाउँछ? अधर्म गरेर नै उसले मनुष्यले दुःख पाउँछ। अधर्म दुःख माप्नोति धर्म दुवै सुख मेधते। शास्त्रमा यही बताइएको छ। के बताइयो? अधर्मात् दुःख माप्नोति। अधर्म गर्यो भने व्यक्तिले दुःख पाउँछ, त्यसलाई धर्म गर्नुपर्दछ, धर्मको बाटोमा धर्मको मार्गमा हिँड्नुपर्दछ भनेर हामीले च्यानल नै धर्म मार्ग खोलिदिउँला। हेर्नुहोस् त्यही शास्त्रबाट जानेर त हामीले खोल्या हो नि त। कहाँबाट मुक्ति हुन्छ व्यक्तिहरूको, कहाँबाट उद्धार हुन्छ व्यक्तिहरूको, कहाँबाट उद्धार हुन्छ हाम्रो, हो यही सबै कुरालाई विचार गरेर हामीले काम गर्दैछौँ। अब हुन त अब सबै कुरा सबैलाई पस्दैन, गाह्रै हुन्छ। राम्रो कुरा त पस्दैन र राम्रो ठाउँमा अलिकति राम्रो सत् बाटोमा हिँड्ने व्यक्तिहरू कम्ती पनि हुन्छन्, फेरि धेरै चाहिँ हुँदैन, होइन? सही मार्गमा हिँड्ने व्यक्ति कम्ती नै हुन्छन्। 100 जना छन् भने धर्म कर्ममा लाग्ने व्यक्ति लगभग 10 जना होला, होइन? धर्म कर्ममा लागेर मात्रै भयो त? त्यसभित्र चाहिँ घुसेर अलिकति ज्ञान प्राप्त गर्न खोज्ने हो, श्रद्धा भाव भक्ति राख्ने व्यक्ति लगभग 1-2 जना होला। अब अलिकति उटपट्याङ कुराहरू छ भने त 100 जना नै सबैतिर लाग्छन्।
तर सही राम्रो मात्रै कुरा छ भने व्यक्ति 1-2 जना लाग्छन्। अनि उद्धार हुने कसको? त्यही 1-2 जनाको। अरू सब गए भएस पानीमै। ल हेर्नुहोस्, भक्तवत्सल भगवानको जय होस्, हर हर महादेव। ल हेर्नुहोस् है। र उसको उन्नति पनि हुन्छ केबाट? धर्मबाट। मनुष्यका लागि दुराचार र दुःखको कारण हो। दुराचार के हो? दुःखको कारण हो। सदाचार सुखको कारण हो, सुखदायक हुन्छ सदाचार। यसकारण भोग र मोक्ष प्राप्त गर्ने इच्छा भएको मनुष्यले धर्म कमाउनु पर्दछ, अधर्म होइन। धर्मको बाटोमा लाग्नु पर्दछ, धर्म मार्गमा लाग्नु पर्दछ, हैन? अनि धर्मको बाटोमा हिँड्नु पर्यो नि त। यदि व्यक्तिले भोग चाहन्छ, बाँचुन्जेल राम्रो होस् भन्न चाहन्छ, घरमा सुख शान्ति समृद्धि चाहन्छ, अनि मृत्यु पश्चात मोक्ष होस् भन्न चाहन्छ, यदि फेरि मनुष्यको जुनिनी लिएर आउनु परेछ भने उत्तम कुलमा जन्म होस्, राम्रो धार्मिक कुलमा जन्म होस्, दिनैपिछे भगवानको जप गर्न पाइयोस्, त्यस्तो वातावरण पनि मिलोस्, हैन? अहिले त हामी सबै चाहन्थ्यौँ नि, कतिको मन त छ नि, कथा सुनौँ लाग्छ, कथा सुन्न मन लाग्छ, तर 2-4 घन्टा हामीलाई बिताउन गाह्रो हुन्छ, किनभने हामीले काम गरेन भने खान पाइँदैन। ल हेर्नुहोस्, यो यस्तो अवस्था पनि छ नि त। त्यसैले हामीले हजुरहरू समक्षमा ठिक 30-35 मिनटको मात्रै यी पाठहरू राखेका छौँ। हजुरहरूले बिहानै यसो सुन्न पनि पाउनुहोस्, अनि बिहानै यसो उठ्दाखेरि राम्रा कुराहरू सुन्न पाइयोस्, अनि दिनभरि हाम्रो मन पनि चङ्गा रहन्छ, काम पनि गर्न मन लाग्छ, माम पनि मिल्छ, धर्म पनि कमाइयो, काम पनि गरियो, दाम पनि कमाइयो, माम पनि मिल्यो। ल हेर्नुहोस् त, कति राम्रो कुरा। यता धर्म पनि कमाइयो, सबै कुरा भइरहेको छ। श्री शिव महापुराणको फल पनि प्राप्त गर्दै हुनुहुन्छ, पुण्य पनि प्राप्त गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, हो यो अवसर हामीले नछुटाउँ भन्ने मात्र हो, र यो अवसर अरूले पनि लिनुहोस्। त्यसका लागि त हजुरहरूले सेयर गर्न सक्नुहुन्छ भिडियो। अब हजुरहरूले गरिराख्नु भएको छ, मैले भन्नै पर्दैन। जो जान्ने हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, उहाँहरूले हामीलाई कमेन्ट गरेर हौसला प्रदान गरिदिनु भएको छ। भगवानको नाम लेख्नु भएको छ कतिले, हेर्नुहोस् त। ओम नमः शिवाय लेख्नुहुन्छ, ओम श्री नारायणाय नमः लेख्नुहुन्छ, ओम श्री कृष्णाय लेख्नु भएको छ कतिले, ओम श्री रामाय लेख्नु भएको छ, हैन? रामाय नमः लेख्नु भएको छ, हर हर महादेव लेख्नु भएको छ धेरैले। ओहो, हजुरहरू जतिले यहाँ कमेन्ट लेख्दै हुनुहुन्छ नि, मैले भन्ने गरेको छु नि, जति पनि यहाँ कमेन्ट लेख्नुहुन्छ उहाँहरूको नाम त प्राय कसले के लेख्नु भएको छ भनेर हामीले पढेकै हुन्छौँ लगभग, हैन? लगभग हामीले पढेका हुन्छौँ। त हजुरहरूको नाम हामीले दिनैपिछे पढिराखेका हुन्छौँ कि। यो भयो भने त यो धेरै राम्रो पनि हुन्छ। यही मुखबाट हजुरहरूको नाम पनि पढिँदैछ, यही मुखबाट कथा पनि भनिँदैछ, हैन? हो, यो भयो भने त धेरै राम्रो हुन्छ। यो धेरै राम्रो काम हजुरहरूले गर्नुभएको छ। कमेन्ट बक्समा लेखिदिनु भएको छ, हर हर महादेव। हजुरहरूको नाम हामीले दिनै पछि यसो हेर्दैछौँ कसले के लेख्दै हुनुहुन्छ, हैन? धेरैजना हुनुहुन्छ कि। अनि हाम्रो चाहिँ ओम टिभी नेपालमा, धर्म मार्गमा, अनि यता धर्म ज्योतिषमा प्राय धेरैले अचेल कमेन्ट गर्न थाल्नु भएको छ, कुनैमा पनि छुटाउनु भएको छैन। हजुरहरूलाई धेरै धन्यवाद छ, किनभने हौसला हामीलाई मिल्छ नि त। ओहो, त्यहाँ उहाँले कथा सुन्दै हुनुहुन्थ्यो, यहाँ पनि कमेन्ट गर्दै हुनुहुन्छ, उहाँले पनि हामीलाई हौसला दिँदै हुनुहुन्छ, हैन? धर्म मार्गमा पनि जोडिनु भएको छ, ओम टिभी नेपालमा, धर्म ज्योतिषमा दिनैपिछे राशिफल पनि सुन्छौँ गुरु भन्नुहुन्छ। ल हेर्नुहोस्, अनि यो त राम्रो हो नि त। बिहानै पछि हामीले पञ्चाङ्ग श्रवण गरियो भने हाम्रा त्यो दिनमा भएका अशुभताहरू कमी भएर जान्छ। यो शास्त्रले भनेको कुरा हो फेरि, हैन? तिथिवारम च नक्षत्रम योगम करणमेव छ। यी तिथि, बार, नक्षत्र, योग, करण आदिको हामीले स्मरण गर्नुपर्दछ दिनैपिछे भनिएको छ। अब दिनैपिछे हजुरहरूलाई पात्रो हेर्न नआउला कतिलाई, अथवा त्यो समय नरहला, हो यो पनि फल प्राप्त गर्नुहोस् न, लाभ लिनुहोस् न भनेर हामीले दैनिक राशिफल पनि राखेका छौँ। प्राय धेरैले हेर्नुहुन्छ, हैन? यो कुरा हो नि त। तिथि, बार, नक्षत्र, योग, करण यी सबै कुराहरू, शुभ अशुभ समय, हैन? धेरै कुराहरूको जानकारी मिल्छ नि हामीलाई, अनि त्यसबाट पनि हामीलाई के हुन्छ? पुण्य मिल्छ, धर्म मिल्छ। त्यही भएर त्यहाँ पनि हजुरहरू जोडिनु भएको छ। ओम टिभी नेपालबाट समसामयिक कुराहरू, जस्तै ग्रहणका कुराहरू, ग्रहण लाग्छ भनेर हल्ला फैलाइयो। अब ग्रहण नलाग्ने त होइन, ग्रहण त लाग्छ, हैन र? ग्रहण अब सूर्य पनि विश्वभरिमा एउटै हो, चन्द्रमा पनि विश्वभरिमा एउटै हो, दुईटा त छैन। मैले भनेको छु त्यहाँ भिडियोमा पनि। जस्तै अमेरिकामा त्यो सूर्य अर्कै हुने, यहाँ नेपालमा अर्कै हुने त छैन, त्यो सूर्य त एउटै हो, हैन? अस्ट्रेलियामा एउटा सूर्य छ, नेपालमा एउटा सूर्य छ, त्यो त छैन, एउटै हो। तर ग्रहण जहाँ लागे पनि लाग्यो नि त, त्यसको जानकारी त हामीले दिनुपर्छ। चाहे अमेरिकामा लागोस्, चाहे अस्ट्रेलियामा लागोस्, चाहे जहीँ लागोस्, त्यसको प्रभाव त पृथ्वीमा डाइरेक्ट पर्छ। जहाँबाट ग्रहण देखिन्छ त्यो ठाउँमा ज्यादा पर्छ, जहाँबाट ग्रहण देखिँदैन त्यहाँ पनि केही न केही त रेहरू उत्पन्न हुन्छ, हैन? त्यहाँ पनि केही न केही त असर पर्छ। त्यसको असर पृथ्वीमा परिसकेपछि ल हेर्नुहोस् त, चाइनामा परेको असर, चीनमा परेको असर विश्वभरि फैल्यो कि फैलेन? ल हेरौँ त,
फैल्यो कि फैलेन त? त्यो कोरोना भाइरस त चाइनाबाट सुरुवात भयो भनेर सबैले भने होइन। अब त्यसको असर विश्वभरि पर्यो कि परेन? पर्यो नि त। जहीँ भए पनि ब्रह्माण्डमा असर पर्ने छ भने सूर्य त एउटै हो, चन्द्रमा एउटै हो, त्यसैले हामीले जानकारी त दिनु पर्यो होइन। राशिमा केही न केही प्रभाव पर्छ, त्यसको बारेमा हामीले त भन्नु पर्यो। तर अब यहाँ ज्योतिषको ज्ञान नै नहुनेहरूलाई के थाहा होइन? ज्योतिषको ज्ञान नै नहुनेहरूलाई के को राशिमा, उनीहरूले त राशिमा प्रभाव नै पर्दैन भन्छन् ल धेरैले। ज्योतिषको ज्ञान नै छैन त के थाहा उनीहरूलाई होइन। अब त्यो विरोध मात्रै हो क्या, त्यो विरोध हो, अरू केही पनि होइन। त्यसैले विरोध किन गर्ने? सही कुरा हो लाग्छ, थाहा छ, हो असर पर्छ त्यो पनि थाहा छ, तर पनि बुझ पचाइ यस्तो कुराहरू गर्छन्। तर जे होस् सही जानकारी दिने काम हाम्रो हो, मेरो तर्फबाट हुन्छ। अब अरूले जेसुकै भन्नु त्यो आफ्नो आफ्नो मतलबको कुरो होइन, अरूसँगको नो टेन्सन। हो लाग्छ जानकारी दिने हो होइन, खराब कुरा बोलेको छैन, खराब कुरा भनिदिएको छैन, केही गरिदिएको छैन, त्यसैले टेन्सन छैन। त्यसैले हामीले गर्ने काम चाहिँ गरेर अघि बढ्नु पर्दछ। सबले भनौँ हर हर महादेव, भगवान्को नाम जप्नु पर्यो, त्यही हो। हेर्नुहोस्, हामीले ढोङ देखाउनु हुँदैन, सही कर्म गर्नुपर्दछ, सही मार्गमा हामी लाग्नु पर्दछ। त्यसरी हामी अगाडि बढिरहेका छौँ र बढिरहन्छौँ। ल हेर्नुहोस् त, अब जसको अब यहाँ हामीले सुन्दै थियौँ, हामीले बुझ्दै थियौँ कि जसको घरमा थोरैमा पनि, जसको 4 मनुष्य छन् नि, जस्तै कोहीको घरमा 4 मनुष्य छन् होइन, परिवार, तिनमा पनि एउटा मात्रै व्यक्ति धार्मिक भयो भने ती व्यक्तिले आफ्ना परिवारलाई पनि तार्छन्। यसो पनि भनिएको छ नि शास्त्रमा। हेर्नुहोस्, अब यहाँ के बताइएको छ भन्दा, जसको घरमा यहाँ मैले बताउँदै थिएँ 4 मनुष्य छन्, यस्तो ब्राह्मणलाई 100 वर्षसम्म जीवन निर्वाह गर्ने सामग्री दान दिन्छ, जसले भने उसले ब्रह्मलोक प्राप्त गर्दछ। अब यहाँ शास्त्रले त धेरै सन्तान जन्माउनु त भनेको छैन है। फेरि हेर्नुहोस् के भने शास्त्रले पनि, जसको घरमा, जस्तै ब्राह्मणलाई हामीले दान दिन्छौँ नि, अथवा गरिब दिन दुखी असहाय आदिलाई हामीले दान दिन्छौँ नि, उनीहरूको घरमा परिवारको जनसङ्ख्या पनि कम्ती छ, खाना पनि पुग्दैन। त्यस्तो परिवारमा हामीले विशेष दान दियो भने त्यो अधिकाधिक पुण्य हामीलाई मिल्छ, यसरी बताइएको छ होइन। अब कसरी मिल्छ त भन्दा, उसले शास्त्र अनुसार नै व्यवहार गर्यो, ठिक्क। जम्मा 4 जना परिवार भए, जस्तै श्रीमान श्रीमती अनि छोराछोरीसँगको 4 जना है, जस्तै बुवा आमा पनि हुनुहुन्छ, त्यो भनेको अलग भयो फेरि होइन। आफ्नो चाहिँ 4 जना, जस्तै आफू भयो अनि श्रीमती अनि छोराछोरी अथवा छोराछोरा अथवा छोरीछोरी, ती बुवा आमा पनि हुनुहुन्छ हुन त, त्यसमा हुनुहुन्न त हुनुहुन्छ नि, अरू भएका छुट्टिहाल्छन् होइन, भएकाको बिहे भइहाल्छ हो। अब हामीले के बुझ्नु पर्यो भने यसमा चाहिँ जस्तै अब 6 जनासम्म हुने भए, जस्तै 4 जना मानौँ अनि माथितिरका अब बुवा आमा पालेर बसेको छ भने बुवा आमा पाल्नु पर्यो होइन। अब बुवा आमाले हामीलाई पाल्नु हुन्छ हुन चाहिँ, तर बुवा आमालाई पाल्ने भनेर हामीले भन्छौँ त्यो सब गलत हो। बुवा आमाले हामीलाई पाल्नु भएको हुन्छ, हरेक कुरामा हामीलाई सजेसन दिएर, हरेक कुरामा ज्ञान दिएर, अर्थी दिएर, उपदेश दिएर। यति हो, उहाँहरू गर्न सक्नुहुन्न काम, त्यति मात्रै हो। नत्र बोलीले, व्यवहारले हामीलाई हरेक ठाउँमा पालिराख्नु भएको हुन्छ, सहयोग गरिराख्नु भएको हुन्छ। जन्मेदेखि मृत्युसम्म उहाँहरूले हामीलाई साथ दिनुभएको हुन्छ। मृत्यु पछाडि पनि, उहाँहरूको मृत्यु पछाडि पनि हामीलाई पालिराख्नु भएको हुन्छ। उहाँहरूका लागि हामीले श्राद्ध गर्छौँ, पिण्ड पानी दिन्छौँ, उहाँहरूबाट आशीर्वाद लिइरहेका हुन्छौँ। अब त्यो चाहिँ के नपाल्या हो त होइन, त्यो चाहिँ के हाम्रो लागि चाहिँ अहित गरे हो त होइन नि त। उहाँहरूकै कृपा भएन भने धन सम्पत्ति केही पनि हुँदैन फेरि होइन। मातापिताको आशीर्वाद भएन भने, अथवा पितृहरूको आशीर्वाद भएन भने देवताले पनि हामीलाई दिँदैनन्। जतिसुकै धर्म कर्म गर्नु, शास्त्रले भनेको कुरा हो, पछि हामीले सुन्छौँ फेरि हो। मैले यहाँबाट बताएको त्यतिकै मुखले भने होइन, 18 उपपुराण 18 महापुराणको यात्रामा छौँ हामी, सबै सुन्दै जानु होला, सबै कुराहरू आउँछ, कुनै पनि मैले छुटाउँदिनँ। प्यारा भक्त भागवतहरू सबै कुरा बुझिहाल्नुहुन्छ हजुरले। देवताले दिन्छन् तर पितृहरूले हर्छन्, हामीले बारम्बार भनेका छौँ। अनि बुवा आमालाई हामीले पाल्ने होइन, बुवा आमाले हामीलाई पालिराख्नु भएको हुन्छ, हामी पनि त बुवा आमा हुन्छौँ नि भोलि, हुँदैनौँ हो। यो कुराहरू रहेको छ। सबले भनौँ हर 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 महादेव। त्यस्तो परिवारमा हामीले दान दिन्छौँ भने, अथवा उनीहरूको जीवन निर्वाह गर्ने सामग्री दिन्छौँ भने, जस्तै कतिले अब जग्गा छैन भने जग्गा जमिन घर दिनुहुन्छ, यो पनि हुनुहुन्छ नि दाता। तर यस्ता दाता कमै हुनुहुन्छ फेरि, महान। आफूसँग करोडौँको सम्पत्ति छ भने कतिलाई त लोभ लाग्छ, तर कतिले त जीविका निर्वाहका लागि दिनुहुन्छ। तर ती व्यक्तिहरूले सिधै ब्रह्मलोक प्राप्त गर्दछन्, मोक्ष प्राप्ति गर्दछन्, यसरी बताइएको छ। घर घडेरी जग्गा जमिन कसैले राम्रो ठाउँमा सही ब्राह्मणलाई मनपर्ने, अथवा ब्राह्मणलाई अथवा जोसुकैलाई पनि दान दियो भनेको कुरो हो। तर सही पात्रलाई दान दिनु पर्यो फेरि, यहाँ कुपात्रलाई पाइएन
हेर्नुहोस्, हो त्यो भयो भने ती व्यक्तिले संसार तर्छन् यसरी बताइएको छ। यो मैले बताएको कुरा होइन, ब्रह्मलोक प्राप्त हुन्छ यहीँनिर बताइयो। जस्तो यहाँनिर बताइएको छ मैले त्यही यहाँ भन्दैछु हजुरहरू समक्षमा। जस्तै सकुटुम्बस्य विप्रस्य चतुर्जनयुतस्य च शतवर्षस्य वृत्तिं तु दद्यात् तत् ब्रह्मलोकदम्। यहाँनिर जुन भनियो विदेश संहिताको हजुरहरूले 13 अध्यायको 59 श्लोकमा हेर्न सक्नुहुन्छ, आफैले पढ्न सकिहाल्नुहुन्छ हजुरहरूले। यहाँ त्यो बताइएको छ। यसै गरी अब यहाँ बताइँदैछ अरू, यसै गरी 1000 चान्द्रायण व्रतको अनुष्ठान गर्नेले पनि ब्रह्मलोकलाई प्राप्त गर्दछ। ब्रह्मलोकलाई प्राप्त गर्ने धेरै कुराहरू यहाँनिर रहेका छन्। जुन मनुष्यले 1000 कुटुम्बलाई जीवन निर्वाह गर्ने साधन र वासस्थान दिन्छ नि, उसले इन्द्रलोक प्राप्त गर्दछ। 1000 उसका चाहिँ कुल कुटुम्बहरू हुन्छन्, जस्तै आफ्ना जी छोरा नाति पनाति होइन, यी सबै हुन्छन् नि 1000। 4 जना मात्र जति कम भए उनीहरूलाई दान दिने व्यक्तिहरू ब्रह्मलोक विष्णुलोक प्राप्त गरे। धेरैजना छन् भने पनि उनीहरूले के प्राप्त गरे? स्वर्ग चाहिँ प्राप्त गरे। फेरि 10,000 कुटुम्बलाई दिएको आश्रय रूपी दानको फलस्वरूप ब्रह्मलोकलाई उसले यहाँ ब्रह्मलोक प्राप्त गर्ने 10,000 कुटुम्बलाई दिएको दानले पनि प्राप्त चाहिँ गरिँदो रहेछ। तर अधिकाधिक मैले भनेको छु अघि, यहाँ 4 जना मनुष्यको कुरा छ कम्तीमा। अब दाताले जुन देवतालाई प्रसन्न गराउने अभिलाषा लिएर चाहिँ दान गर्दछ नि, जस्तै मैले भगवान विष्णु प्रसन्न हुनुहोस् भनेर दान गर्छु, अथवा मैले श्री साम्बसदा शिवजी प्राप्त प्रसन्न हुनुहोस् भनेर मैले दान गर्छु, जुन कामनाले हामीले दान गर्छौँ उनै देवताको लोक हामीलाई प्राप्ति हुन्छ। ल सबले भनौँ हर हर महादेव। हामी भगवान श्री हरि विष्णुको भक्त छौँ भने भगवान श्री हरि विष्णु लोक हामीलाई प्राप्त होस्, उहाँको लोक हामीलाई प्राप्त होस् भनेर हामीले दान दिउँ होइन। जस्तै यहाँ जग्गा जमिन आदिको अथवा उसको जीवन निर्वाह गर्ने हामीले दियो भने त्यो चाहिँ के हुने रहेछ भने विष्णु लोक नै हामीलाई मिल्ने रहेछ भन्ने कुरा आयो। यहाँ मैले छुटाउँदिनँ है फेरि कथा, यो जो यहाँ भएको कुरा भनिरहँदा फेरि अर्थको अनर्थ चाहिँ नलगाउनु होला। मैले त यहाँ जस्तो कथा छ त्यही भन्ने हो, किनभने बुझ्नु त पऱ्यो नि हामीले। कोही हामी सामर्थ्यवान होलाौँ, यो कुरा थाहा नभइराखेको होला होइन। कतिलाई चाहिँ अब कतिसँग त हुन्छ नि त करोडौँ करोडौँको होइन अरबौँको सम्पत्ति हुन्छ होइन। यो कुरा थाहा पाइसकेपछि उहाँहरूले अलिकति मात्रै पनि यी कामहरू गर्नुभयो भने उहाँहरूलाई त राम्रो भयो नि त। हो, हामीले चाहेको के हो? राम्रो होस् भन्ने हो त्यो। अनि तीर्थयात्रा गर्ने मनुष्यले कहिले पनि विनाश नहुने सुख प्राप्त गर्दछ, तपस्या गर्दछ, तीर्थयात्रा गर्दछ भने। अब यहाँनिर अरू पनि बताइएको छ। यहाँ बताइयो कि न्यायतः के न्यायपूर्ण तरिकाले, अन्यायले होइन। अर्थार्जनमथो वक्ष्ये न्यायतः सुसमाहितः कृतात् प्रतिग्रहाच्चैव याजनाच्च विशुद्धता। न्यायसङ्गत किसिमले धन आर्जन गर्ने विधिका विषयमा यहाँ वर्णन गरिएको छ। हामीले कसैले पनि अन्याय गरेर धन आर्जन गर्छौँ भने अन्यायोपार्जितम वित्तम 10 वर्षाणि तिष्ठति प्राप्ते चैकादशे वर्षे समूलम च विनश्यति। शास्त्रले यसरी भनेका छन्, अन्याय गरेर हामीले कमाएका छौँ धन सम्पत्ति भने त्यो 10 वर्षसम्म टिक्न सक्ला। धेरैमा गयो भने 10 पुस्तासम्म पनि जान सक्छ कि, तर त्यहाँसम्म जाँदै जाँदैन 10 वर्षमा नै लगभग विनाश हुन सुरुवात भइहाल्छ। त्यो 11, 12, 15, 20 वर्षसम्म सबै खरानी भइसक्छ। तर न्याय हिसाबले कमाएको छ भने त्यो स्थिर हुँदै जान्छ र बढ्दै जान्छ। फेरि के आज 10 रुपियाँ थियो, भोलि 100 रुपियाँ, 100 रुपियाँ थियो 1000 रुपियाँ, 1000 थियो लाख रुपियाँ, लाख थियो करोड, त्यसरी बढ्दै जान्छ। न्याय तरिकाले कमाएको धन कहीँ पनि डुब्दैन हाम्रो, कहीँ पनि। कसैले खाइदिन्छ भने पनि अर्को जन्ममा हामीले जसरी पनि लिन्छौँ, त्यसमा कुनै पनि दुई मत छैन। र हेर्नुहोस्, अब यहाँनिर जो ब्रह्म कर्म गर्न चाहन्छ अथवा म ब्राह्मण हुन चाहन्छु भनेर उसले चाहन्छ भने उसले दिने विषय दान दिने प्रयत्न गर्नुपर्दछ। अथवा उसले चाहिँ दान लिनेवाला छ भने पनि दान लिने खालको उसले यज्ञ गराउनु पर्दछ। आफूले बिहान बेलुका गायत्री जप्नु पर्यो, भगवानको पूजा गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मन्त्र जप्नु पर्यो होइन। यी 18 उपपुराण 18 महापुराण आदिको चाहिँ पाठ गर्नु पर्यो, यिनीहरूको चाहिँ गान गर्नु पर्यो, वेद पढ्नु पर्यो, यी सबै कुरा गर्नु पर्यो, अनि मात्र ऊ दान लिनका लागि योग्य हुन्छ। यसका लागि उसले दरिद्रपन कहिले पनि देखाउनु हुँदैन। फेरि यदि दरिद्रपन देखाउँदछ कसैले दान लिएर भने मलाई यति भयो हुन्थ्यो, यति मात्रै दियो भन्ने भन्छ भने फेरि त्यो दान लिनेवाला व्यक्ति नै फेरि नरकमा जान्छ। ल हेर्नुहोस् कस्तो राम्रो कुरा यहाँनिर आएको छ।
अनि उसले ज्यादै कष्टदायक कर्म पनि गराउनु हुँदैन। अरूलाई कर्म गर्दाखेरि कष्ट होस् यस्तो कर्म पनि गर्नु हुँदैन। र विशेष कोही पनि व्यक्तिले धन आर्जन गर्न चाहन्छ भने उसले सही तरिकाले, जस्तै कृषि गरेर पनि उसले धन आर्जन गर्न सक्छ हैन। अब गाई पालन गरेर पनि उसले चाहिँ धन आर्जन गर्न सक्दछ हैन, गाईका दुधहरू बेचेर। अनि अथवा न्यायसङ्गत तरिकाले उसले चाहिँ आफूले श्रम गरेर धन आर्जन गर्न सक्दछ। यिनीहरूबाट व्यक्तिहरूलाई दोष लाग्दैन। तर ब्राह्मणले भने के गर्नु हुँदैन? ब्राह्मण भएर यदि ब्रह्म कर्म गर्छ उसले भने हैन, त्यो कर्म गर्छ भने चाहिँ उसले जस्तै यी कर्म जस्तै गोरु जोत्ने कुराहरू हिजो पनि आएका थिए, यी कुरा चाहिँ गर्नु हुँदैन। यो कुराहरू भएको छ। र व्यापारीले गर्ने काम गर्नु हुँदैन, आफूले गर्नु पर्यो कि धर्मको काम गर्नु पर्यो, धर्म प्राप्ति हुने काम गर्नु पर्यो। यसो भयो भने आनन्दको अनुभूति पनि हुन्छ, व्यक्तिले भोग र स्वर्ग सबै प्राप्त गर्दछ। यसरी बताइएको छ। दान दिने मनुष्यले दानमा पाएको वस्तु, दान र तपस्या गरेर दान लिएको पाप हटाउनु पर्दछ। यसरी बताइएको छ। यदि यसो गरिएन भने दान लिने रौरव नरकमा जान्छ। यसरी बताइएको छ। जस्तै दान दिन्छ नि कसैले, अब उसले दान लिएको पनि हुन्छ। अब त्यो लिएको पनि हुन्छ, दिँदाखेरि कुनै दोष पनि नहोस्, त्यो हिसाबले हामीले दान दिने हो। अनि पाप कटाउने मेलो यसरी यहाँनिर गर्नुपर्दछ, तपस्या गरेर अथवा मन्त्र जप गरेर। यी कुराहरू यहाँ बताइएको छ। दान लिने व्यक्तिले चाहिँ यो कुरा विचार गर्नु पर्यो। त्यही मैले अघि भनिसकेको छु, गायत्री मन्त्र जप गर्दैन भने उसले लिएको दान पस्दैन। यो कुरा हो। त्यो दान कटाउने मेलो, के अरे दान लिइसकेपछि पाप कटाउने मेलो गर्नुपर्दछ। किनभने त्यो दान दिने व्यक्तिले त पाप आफूमा थुपारिसकेका हुन्छ। फेरि ल हेर्नुहोस्, कसैलाई हामीले दान दिन्छौँ नि होइन, गरिब दिन दुखी असहायको यो कुरा हुँदैन। त्यो त हामीलाई पुण्य मिल्ने हो, उनीहरूलाई पाप लाग्दैन। फेरि उनीहरूको काम नै के हो? दान लिने। जस्तै अरू कसैले, जस्तै अब ब्राह्मण आदिलाई हामीले दान दिन्छौँ भने त हामी त स्वर्ग मोक्ष प्राप्तिका लागि दिएका हुन्छौँ अथवा पुण्य प्राप्तिका लागि दिएका हुन्छौँ, पाप नाशका लागि दिएका हुन्छौँ। त्यो समयमा ब्राह्मणले अब दान लिएको हुन्छ, उसको पाप आफूले भोगेको हुन्छ भने त्यो पाप कटाउनको लागि उसले जप गर्नु पर्यो होइन, मन्त्र जप्नु पर्यो, सबै कुरा गर्नुपर्छ। अब यहाँनिर बताइएको छ कि एक भाग धर्मका लागि, दोस्रो भाग उन्नतिका लागि र तेस्रो भाग आफ्नो उपभोगका लागि छुट्याउनु पर्दछ दान लिएको वस्तु पनि। नित्य नैमित्तिक र काम्य कर्म धर्मका लागि छुट्याएको धनबाट गर्नुपर्दछ। जुन हामीले नित्य कर्म गर्छौँ, पूजापाठ आदि होइन, मनुष्यले उन्नतिका लागि छुट्याएको धनबाट धन बढाउने व्यापार गर्नुपर्दछ। यसो गर्यो भने कुनै पनि दोष लाग्दैन। फेरि मनुष्यले उन्नतिका लागि छुट्याएको धन हुन्छ नि, जस्तै हामीले धन कमाएका हुन्छौँ त्यसलाई छुट्याउँछौँ नि होइन, स्वास्थ्यका लागि यति भन्छौँ, धर्म कर्मका लागि यति भन्छौँ, हामीले प्राप्त गरेको धन जहिले हो त्यसलाई छुट्याएका हुन्छौँ नि। हो, त्यो छुट्याएको धनबाट अनि व्यापारका लागि भनेर छुट्याएका हुन्छौँ अथवा सत्कर्मका लागि हामीले छुट्याएको धनबाट हामीले व्यापार आदि गरियो भने त्यसले चाहिँ हामीलाई उँधो पनि लगाउँदैन र हामीलाई राम्रो पनि गर्छ। त्यो पैसामा चाहिँ काहीँ अन्यायबाट ल्याएको पैसा फेरि परेको छ भने चाहिँ अनि त्यो व्यापारले हामीलाई उँभो लाउँदैन। सबले भनौँ हर हर महादेव। ल, आफ्नो उपभोगका लागि राखिएको धनबाट कल्याणदायक थोरै र पवित्र भाग हामीले उपभोग गर्नुपर्दछ। आफ्नो खेतीबाट कमाएको धनको 10औं भाग दान गर्नुपर्दछ। यसबाट पाप शुद्धि हुन्छ। जस्तै 10 भाग, जस्तै हामीले चाहिँ अब 10 रुपियाँ कमाएका छौँ भने 1 रुपियाँ हामीले दान गर्नु पर्यो। यसको मतलब त्यो भयो भने कुनै पनि दोष हामीलाई लाग्दैन र हामीले कमाएको त्यो धनमा पनि शुद्धता आउँछ। यसरी यहाँ बताइएको छ। नियमको पालना गर्नुपर्दछ। बुद्धि भ्रष्ट हुन दिनु हुँदैन। उन्नतिका लागि गरिएको व्यापारको 6औं भाग दान गर्न उचित हुन्छ। जस्तै हामी व्यापारी वर्ग छौँ भने 100 रुपियाँ कमाउँछौँ भने 6 रुपियाँ चाहिँ दान गर्नुपर्छ अरे। ल हेर्नुहोस्, अब दान त हामीले गरिराखेकै हुन्छौँ होइन, यी कुराहरू छन्। अब बुद्धिमान मनुष्यले त्यो धन दान गर्न उचित हुन्छ। गरिब दिन दुखी असहाय, कोही बेला हामी मन्दिर जान्छौँ होइन, त्यहाँ बाहिर कति बसेका हुन्छन् भोकभोकै, उनीहरूलाई दिने, उनीहरूलाई छुट्याउने। बुद्धिमान मनुष्यले अर्काको अवगुणहरूका बारेमा बताउनु हुँदैन कहिले पनि। यो कुरा धेरै हामीले बुझ्नुपर्ने कुरा छ है। फेरि अर्काको अवगुण हुन्छ नि, जस्तै त्यो व्यक्ति त यस्तो हो, त्यो व्यक्ति त यस्तो हो, दोस्रोको दोष हामीले देख्नु हुँदैन। परेशाम च तथा दोषम न प्रशंसेद विचक्षण विद्वेषेण तथा ब्रह्मन् श्रुतम दृष्टम च नो वदेत्।
केही नराम्रो उसको अवगुण अब उसलाई राम्रो सुधार गर्नु छ भने राम्रो ठाउँमा लगाउनु छ भने उसको राम्रै गुणको व्याख्या गर्नुपर्दछ। हेर्नुहोस् अब उसको नराम्रो छ नराम्रो कर्म गरेको छ भने राज्यले के उसलाई सजाय दिन्छ कि सजाय दिने व्यक्तिले सजाय दिन्छ। तर बुद्धिमान मनुष्यले कुरा गरेर चाहिँ हुन्छ नि, जस्तै त्यो व्यक्ति त फलानु यस्तो हेर त्यो त यस्तो त्यसको चाहिँ यस्तो हो त्यसले यस्तो गरो भनेर हाँस्दै खिल्ली उडाउँदै उसको अवगुणको बारेमा कहिले बताउनु हुँदैन। यदि बताउँदछ भने उसले गरेको पुण्य त्यतिखेरै सकिन्छ। दोषको बसमा परेर अर्काले देखेको वा सुनेको अवगुणको पनि चर्चा गर्नु हुँदैन। विद्वान मनुष्यले सबैको कामनामा सबैको मनमा द्वेष भाव उत्पन्न गराउने कुरा कहिले गर्नु हुँदैन। ऐश्वर्य प्राप्त गर्ने अभिलाषा भएकाले दुवै सन्ध्याका समयमा अग्निहोत्र अनिवार्य गर्नुपर्दछ। जो दुवै समयमा अग्निहोत्र गर्न असम्भव छ, जसलाई उसले एकै समयमा सूर्य र अग्निलाई विधिपूर्वक दिएको आहुतिले सन्तुष्ट बनाउनु पर्दछ। सबले भन्नु हर हर महादेव। यी सबै कुराहरू बुझ्दैछौँ, अरू कथा भोलि सुन्नेछौँ। सबले भन्नु हर हर महादेव।